नमस्ते आरबी स्मार्ट क्लास को आजको भिडियोमा मैले ग्रेड 12 को मोडल क्वेशन डिस्कस गर्दै छु। यो भन्दा अगाडिको भिडियोमा ग्रुप ए बाट मल्टिपल चोइस क्वेशनहरु मैले अलरेडी डिस्कस गरिसकेको छु। यदि कसैले हेर्न छुट्याउनु भएको छ भने लिंक मैले डिस्क्रिप्सनमा राखिदिएको हुनेछु। आजको भिडियोमा मैले ग्रुप बी डिस्कस गर्दै छु। सो ग्रुप बी बाट हामीलाई 8 वटा क्वेशन आउने गर्छन् र 8 वटा क्वेशन 8 into 5 गर्दाखेरि 40 मार्क्स हुन्छ। इच क्वेशन 5 मार्क्स कन्टेन गर्छ इच क्वेशनले। सो अब हामीले क्वेशन नम्बर 12 बाट सुरु गर्छौं किनकि क्वेशन नम्बर 11 सम्म हामीले मल्टिपल चोइस क्वेशनमा गरिसकेको छौं। क्वेशन नम्बर 12 मा हामीसँग यस प्रकार छ क्वेशन द binomial expression for two algebraic terms a and x is given as a plus x to the power n। अब हामीलाई a b c d e 5 वटा क्वेशनहरु यहाँ छ। राइट द binomial theorem for any positive integer n in expansion form भनेको छ। अब binomial theorem expansion form मा हामीले लेख्नु पर्ने छ। सो म यहाँ लेखेरै देखाउँछु। यसको सल्युसनमा पहिला हामीले a नम्बरको सल्युसन लेखौं। द binomial theorem for any positive integer n in expansion form हामीले त्यो expansion form मा लेख्नु भनेको छ। सो expansion form is हामीले अब expansion form मा लेख्नु पर्ने छ। यसको expansion form मा a plus x to the power n यसको expansion हामीले लेख्नु पर्छ। यो हुन्छ c n 0 a to the power n plus c n 1 a को पावर घट्छ x को पावर बढ्छ a to the power n minus 1 x to the power 1 किनकि अगाडि x to the power 0 हुन्छ जुन हामीले लेखेको हुँदैन। त्यस्तै अर्को भनेको c n 2 a to the power n minus 2 x square x को पावर त बढ्दै जाने भो। सो यसैगरी डट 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 हामीसँग बीचको पनि एउटा टर्म लेख्दियौ c n r a to the power n minus r x to the power r plus र लास्टमा हामी के लेख्छौं त c n n x to the power n। यो हाम्रो a नम्बरको सल्युसन भइहाल्यो। a नम्बरमा हामीलाई binomial theorem expansion form मा लेख्न भनेको थियो। अब द जनरल टर्म अफ एक्सपान्सन यो जुन हाम्रो जनरल टर्म यो एक्सपान्सन को जनरल टर्म कति हुन्छ त द जनरल टर्म of the expansion is हामीले यो जुन a plus x to the power लाई एक्सपान्ड गर्यौं यसको जनरल टर्मलाई हामीले tr plus 1 ले डिनोट गर्छौं। tr plus 1 equals to cnr a to the power n minus r x to the power r जुन यहाँ माथिपट्टि पनि मैले बीचमा लेखेको छु त्यही नै यसको के हुन्छ जनरल टर्म हुन्छ cnr a to the power n minus r x to the power r। त्यस्तै c नम्बरमा हाम्रो क्वेशन के छ राइट एनी वान प्रोपर्टी अफ binomial coefficient binomial coefficient को कुनै एउटा प्रोपर्टी लेख्नु भनेको छ। हामीसँग binomial coefficient को धेरै प्रोपर्टीहरु छ त्यो मध्ये एउटा इम्पोर्टेन्ट प्रोपर्टी छ सम अफ द कोएफिसिएन्ट वाला त्यो लेखौं है त। सो वान प्रोपर्टी अफ binomial coefficient is one property of
binomial coefficient is हामीले अब यसको बाइनोमियल कोएफिसिएन्ट को प्रोपर्टी भनेको चाहिँ पहिला मैले यहाँ ल्याङ्ग्वेजमै लेखिदिन्छु इन द एक्सपान्सन अफ 1 plus x to the power n the sum of binomial coefficient is 2 power n. The sum of binomial coefficient is 2 to the power n. That is यसलाई हामीले c0 plus c1 plus c2 plus c3 up to cn यसको सम कति हुन्छ त 2 to the power n हुन्छ. सो एउटा प्रोपर्टी हामीले लेखिहाल्यौं. हामीले यो क्वेशनमा एउटा एकदम बेसिक आइडियाहरु यसलाई चाहिने कन्सेप्टहरु चाहिँ सोधिएको छ. अब यसको सिंगल टर्म cnr plus cnr minus 1 यो पनि एउटा properties हो. So यो properties लाई हामीले यहाँ तलपट्टि the single term for cnr plus cnr minus 1 is यसको सिंगल टर्म के हुन्छ त cn plus 1 comma r हुन्छ. यो हाम्रो प्रोपर्टी नै हो. cnr plus cnr minus 1 छ भने cn plus 1 comma r हुन्छ. So lastly e नम्बरमा how many terms are there in the expression? यो जुन a plus x to the power n भन्ने हामीसँग एउटा बाइनोमियल एक्सप्रेसन हुन्छ. त्यो बाइनोमियल एक्सप्रेसनमा कतिवटा टर्महरु हुन्छ भनेको छ. सो त्यो एक्सप्रेसनमा जहिले पनि एउटा टर्म बढी हुन्छ. जस्तो एक्जाम्पललाई हामीले a plus b को स्क्वायर लेख्यौं. स्क्वायर छ भने a square plus 2ab plus b square गर्दा तीनवटा टर्म हुन्छ. सो a plus x to the power n मा कतिवटा टर्म हुने भयो त n plus 1 टर्म हुने भयो. So there are n plus 1 terms in the expression. हाम्रो जुन a plus x to the power n को एक्सप्रेसन हुन्छ त्यसमा n plus 1 टर्म्सहरु हुन्छ. यसरी हामीले यसलाई मजाले सल्भ गर्न सक्छौं. सबै बेसिक आइडियाहरु यो बाइनोमियल थ्योरम सँग चाहिने बेसिक आइडियाहरु यो क्वेशनले कभर गरेको छ. क्वेशन नम्बर 13 मा हामीसँग given n to the power 4 less than 10 to the power n for a fixed positive integer n greater or equals to 2, prove that n plus 1 to the power 4 is less than 10 to the power n plus 1 using principle of mathematical induction. So mathematical induction बाट एउटा क्वेशन हामीलाई यहाँ दिएको छ. हामीलाई गिवन छ n to the power 4 less than 10 to the power n अनि फिक्स्ड पोजिटिभ इन्टिजर n greater or equals to 2 भन्ने कन्डिसन पनि हामीलाई दिएको छ. अब यसलाई सल्भ गरौँ है त. यसको सल्युसनमा सबैभन्दा पहिला त हामीले गिवन स्टेटमेन्टलाई pn भनेर डिनोट गर्नु पर्यो. Let pn be the given statement. pn be the given statement pn लाई गिवन स्टेटमेन्ट मान्ने हो भने pn लाई हामीले के लेख्न मिल्छ त भन्दा हामीलाई दिएको स्टेटमेन्ट चाहिँ कति छ n to the power 4 less than 10 to the power n यो हामीलाई दिएको छ. for a fixed positive integer n greater or equals to 2 भनेको छ. त्यो यहाँ नलेखे पनि हुन्छ.
स्टेटमेन्ट चाहिँ हामीले लेखिदिहालौं। अब हामीले 2 भन्दा ठूलोको लागि भनेपछि नर्मली इन्डक्सनमा हामीले n = 1 राखेर हेर्थ्यौं, तर यहाँ चाहिँ हामीले के गर्नुपर्छ त n = 2 राखेर हेर्नु पर्यो। when n = 2 n = 2 भनेर यसमा राख्दिने n to the power 4 र 10 to the power n मा राख्ने। n to the power 4 भनेको चाहिँ 2 to the power 4 हुन्छ 16 हुने भयो। अनि यहाँ 10 to the power n मा 10 to the power n भनेको फेरि कति हुने भयो त 10 स्क्वायर भनेको 100 हुने भयो। अब यहाँ त क्लियरली थाहा भइसक्यो 16 भन्दा 100 ठूलो छ है। सो यो n = 2 को लागि n to the power 4 less than 10 to the power n भन्ने त के भयो प्रुफ भयो। that is n to the power 4 is less than 10 to the power n. Therefore P2 is true. P2 के भयो ट्रू भयो। हामीलाई सो गर्नुपर्ने छ n + 1 to the power 4 is less than 10 to the power n plus 1. Now we shall show that हामीलाई सो गर्नुपर्ने के हो त भन्दा pn plus 1 भनेको के छ हामीसँग n plus 1 to the power 4 is less than 10 power n plus 1। pn plus 1 चाहिँ हामीले सो गर्नुपर्ने छ अथवा is true भनेर देखाउनु पर्ने छ। whenever सो गर्दाखेरि pn को हेल्प चाहिँ लिनुपर्छ है। whenever pn is true, जब pn ट्रू हुन्छ त्यसपछि pn plus 1 ट्रू हुन्छ भनेर हामीले देखाउनु पर्ने छ है। यहाँनिर हामीले माथि इक्वेसन 1 भनेर सपोज गरिसकेको छौं। सो त्यो इक्वेसन 1 को हेल्प लिएर सल्भ गर्छौं। फर दिस we multiply equation 1। अब 10 to the power n plus 1 ल्याउनु पर्ने छ, यता n plus 1 to the power 4 ल्याउनु पर्ने छ। त्यही भएको भएर पहिला चाहिँ हामीले 10 ले मल्टिप्लाई गरियो भने 10 to the power n plus 1 त आउँछ अनि यतापट्टि हामी फेरि मिलाउँदै जान्छौं के। त्यही भएर यसमा हामीले के गर्छौं भन्दाखेरि इक्वेसन 1 को दुवैतिर 10 ले मल्टिप्लाई गर्छौं। we multiply by 10 on both side of equation 1। both side of 1 इक्वेसन भन्दा नि एउटा इनइक्वालिटी हो। सो हामीले 1 एउटा रिलेसन सपोज गरेको छौं। सो दुवैतिर 10 ले हामीले मल्टिप्लाई गर्यो भने इक्वेसन 1 मा के हुने भयो त 10 n power 4 is less than 10 power n plus 1 हुने भयो। 10 ले मल्टिप्लाई गरेपछि त 10 into 10 to the power n भनेको कति हुन्छ त 10 n plus 1 हुन्छ। यसको हेल्प अहिले हामीलाई पछि चाहिन्छ। यसलाई रिलेसन 2 भनेर सपोज गरौँ। अब म यसैमा यहाँ साइडमा लेखिदिन्छु। अब हामीले n greater than 2 भन्ने त हामीले माथि कन्डिसन दिएको छ, त्यसैको हेल्पबाट इनइक्वालिटी को रिलेसन हामीले यहाँ निकाल्छौं। गिवनमा हामीसँग के छ त n greater or equals to 2। यसलाई रेसिप्रोकल गर्ने हो भने 1 by n lesser equals to 1 by 2 हुन्छ। अब हामीले दुवैतिर 1 एड गर्दियौ, एडिङ 1 on both side। अब यतापट्टि पनि 1 एड गरौँ किनकि हामीलाई n plus 1 ल्याउनु छ नि त।
यतापट्टि पनि 1 एड गरिदिउँ 1 एड गर्ने हो भने 1 plus n by n is less or equals to कति हुने भयो यो 3/2 हुने भयो दुवैतिर हामीले 1 एड गर्दियौ किनकि हामीलाई n plus 1 ल्याउनु पर्ने छ नि त त्यो भएको भएर हामीले दुवैतिर 1 एड गर्यौं अब 1 एड गरिसकेपछि हामीलाई यहाँनिर प्रुफ गर्ने बेलामा n plus 1 to the power 4 पनि चाहिन्छ भनेपछि त पावर 4 दुवैतिर राख्नु पर्यो नि त सो raising power 4 on both sides दुवैतिर यतापट्टि पनि 1 plus n by n power 4 र यतापट्टि 3/2 power 4 दुवैतिर हामीले पावर 4 गर्दाखेरि यो कति हुने भयो भन्दाखेरि or n plus 1 by n power 4 is less or equals to यसलाई क्याल्कुलेटरमा हामीले सल्भ गर्यौं भने 5.06 आउँछ अब हामीलाई चाहिएको त यहाँनिर प्रुफ गर्नुपर्ने त n plus 1 to the power 4 less than 10 power n plus 1 हो सो हामीलाई पहिला त 10 बनाउनु पर्छ सो 5 भन्दा 10 त ठूलो हुन्छ सो यसलाई हामीले के लेख्न मिल्छ त n plus 1 by n power 4 is less or equal less than 10 भनौं न 5.06 is less than 10 हो नि त सो हामीले 5.06 को ठाउँमा 10 राख्ने हो भने यसलाई स्ट्रिक्टली लेस लेख्न पाइहाल्छ है अब हामीले यहाँ माथि एउटा रिलेसन हामीले यहाँ प्रुफ गरेको छौं 10n to n power 4 is less than 10n plus 1 भनेर यो n power 4 लाई उतापट्टि लैजाने हो भने n plus 1 power 4 is less than 10 n power 4 फेरि 10 n power 4 भन्दा ठूलो कुन छ त 10 power n plus 1 from 2 लेख्दियौ न यसलाई from 2 n plus 1 power 4 is less than 10 n power 4 हामीले यो इक्वेसन 2 को हेल्प लिएर किनकि यो 10 n power 4 त अघि हामीले मल्टिप्लाई बाइ 10 गरेर लिएको थियो नि त त्यसको हेल्प लिएर n plus 1 power 4 therefore n plus 1 power 4 is less than 10 power n plus 1 भनेर लेख्न सक्ने भयो which shows that हामीले जुन अघि pn plus 1 भनेर यहाँ डिनोट गरेको थियौ यो चाहिँ के हुने भयो त ट्रू हुने भयो pn plus 1 यसलाई हामीले n plus 1 power 4 is less than 10 power n plus 1 is true whenever pn is true whenever pn is true so mathematics induction बाट हामीले के गर्यौं त यसलाई प्रुफ गर्यौं क्वेशन नम्बर 14 मा हामीसँग दुईवटा a र b गरेर दुईवटा क्वेशनहरु छ फर्स्टमा इभ्यालुएट cos sin इन्भर्स 3/5 plus sin इन्भर्स 5/13 छ b नम्बरमा युजिङ भेक्टर मेथड फाइन्ड द एरिया अफ द ट्रायंगल विथ भर्टिसेस तीनवटा ट्रायंगल को भर्टिसेस छ त्यसको एरिया भेक्टर मेथडबाट फाइन्ड आउट गर्नुपर्ने छ सो सुरुमा त a नम्बरको सल्युसन निकालौं अब a नम्बरको सल्युसनको लागि हामीले यो दुईवटा इन्भर्स जुन हामीले भित्रपट्टि देखेको छौं यो इन्भर्सलाई सपोज गर्नुपर्ने हुन्छ है सो लेट sin इन्भर्स 3/5
equals to a sin इन्भर्स 3/5 लाई a सपोज गर्ने हो भने हामीले यसलाई sin a equals to 3/5 लेख्न मिल्छ त्यस्तै sin इन्भर्स 5/13 लाई b सपोज गरौँ अनि हामीले sin b equals to 5/13 लेख्न मिलिहाल्छ अब हामीलाई यहाँनिर a र b यसको ठाउँमा a र b राख्दा यो cos a plus b हुन्छ सो cos a plus b को फर्मुला cos a cos b minus sin a sin b sin a sin b त आयो तर हामीलाई cos a र cos b को भ्यालु पनि चाहिन्छ सो sin a को भ्यालु 3/5 भइसकेपछि यसैबाट हामीले cos a को भ्यालु पनि निकाल्न सक्छौं cos a को भ्यालु भनेको √1 minus sin square a अनि यो sin a को ठाउँमा हामीले 1 minus 3/5 को स्क्वायर गर्दा 25 minus 9 भनेको 16 हुन्छ सो 16 भनेको चाहिँ कति भयो 4 हुने हो तल त 5 छँदैछ त्यस्तै हामीलाई cos b को भ्यालु पनि चाहिन्छ यसमा लगेर भ्यालु राखौं है त 1 minus 5/13 होल स्क्वायर अब यसरी गर्दाखेरि यो 169 minus 25 भनेको 144 हुन्छ सो यो आउने भो 12/13 आउने भो अब हामीले फाइन्ड आउट गर्नुपर्ने त यहाँ माथि cos sin इन्भर्स 3/5 छ सो नाउ अब हामीले सुरु गरौं cos sin inverse 3/5 plus sin inverse 5/13 equals to cos यसको ठाउँमा a लेखौं यसको ठाउँमा b लेखौं cos a plus b को फर्मुला के हो त cos a cos b minus sin a sin b अब हामीलाई cos a cos b को भ्यालु पनि थाहा छ sin a sin b पनि थाहा छ cos a कति आएको थियो 4/5 cos b कति छ 12/13 minus sin a भनेको छ 3/5 sin b हामीसँग छ 5/13 सो यसलाई हामीले क्याल्कुलेट गर्ने हो भने तल 13 into 5 65 हुने भो माथि 12 4 48 minus 15 गर्दाखेरि कति भयो त 33/65 यसको आन्सर भयो 33/65 14 को b को सल्युसन गरौँ अब B नम्बरमा हामीसँग छ using vector method find the area of the triangle whose vertices A, B and C. सो हामीले पहिला एउटा ट्रायंगल फर्म गरौँ फिगर बनाइसकेपछि हामीलाई काम गर्न धेरै सजिलो हुन्छ सो एउटा ट्रायंगल बनाइदियौ हामीसँग A, B र C A भनेको 1, 4, 6 B भनेको -2, 5, 1 र C भनेको 1, -1, 1 छ अब भेक्टरमा हामीले एरिया अफ ट्रायंगल फाइन्ड आउट गर्नको लागि जस्तो यहाँबाट BA BC निकालेर अनि यसको क्रस प्रोडक्ट को म्याग्निट्युड फाइन्ड आउट गरियो भने भइहाल्छ सो पहिला त हामीले AB BC AC भेक्टरहरु फाइन्ड आउट गर्नको लागि हामीलाई पोजिसन भेक्टर चाहिन्छ सो पोजिसन भेक्टर को लागि सपोज मैले यहाँ कतै O भन्ने एउटा ओरिजिन लिए OA भेक्टर एउटा हो OB भेक्टर B को पोजिसन भेक्टर र C को पोजिसन भेक्टरलाई हामीले OC भेक्टर भनेर नेमिङ गर्न सकिहाल्छौं अब लेट O be the origin यसलाई सल्भ गरौं लेट
O be the origin. So OA vector भनेको हाम्रो कति छ OA भनेको 1 4 र 6 छ 1 4 6 त्यस्तै OB vector कति छ त OB vector छ -2 5 1 and OC vector कति छ 1 -1 1 अब हामीले यहाँनिर BA vector र BC vector find out गरौँ पहिला now BA vector equals to के हुन्छ त OA vector minus OB vector हुन्छ OA vector हामीसँग छ 1 4 6 minus OB vector छ -2 5 1 so 1 plus 2 भयो 3 4 minus 5 भनेको -1 त्यसपछि अर्को हामीसँग छ 6 minus 1 भनेको 5 3 -1 5 BA vector निकाल्यो अब BC vector find out गरौँ BC vector equals to OC vector minus OB vector OC vector हामीसँग छ 1 -1 1 OB vector छ -2 5 र 1 1 plus 2 भनेको 3 भयो -1 -5 भनेको -8 भयो सरी -6 भयो अनि 1 -1 भनेको 0 भयो 3 -6 0 अब हामीले फाइन्ड आउट गर्नुपर्ने छ BA vector क्रस BC vector यो फाइन्ड आउट गर्नको लागि हामीले यो 3 -1 5 लाई क्रस प्रोडक्ट कसरी गर्छौं यो हामीलाई थाहा छ 3 -1 5 राखौं BC vector तलको रोमा राख्दियौ 3 -6 0 3 र -1 फर्स्ट र सेकेन्ड कलमलाई रिपिट गर्छौं यहाँ पनि 3 र -6 लाई रिपिट गर्छौं सो अब यसको भ्यालु कति हुन्छ भन्दाखेरि हामीले ijk को फर्ममा लेखे पनि हुन्छ जस्तो यो भनेको चाहिँ I हुने भो अथवा ijk लाई कोअर्डिनेट फर्ममै लेखे पनि हुन्छ बुझ्नको लागि चाहिँ मैले यहाँ ijk भनेर लेखे जस्तो I लेखिसकेपछि -1 into 0 -6 into 5 गर्दाखेरि मैले यहाँ चाहिँ कोअर्डिनेट फर्ममै लेख्छु बुझ्नलाई सजिलो हुन्छ हामीलाई 0 plus 30 भो सो j भने यो गर्दाखेरि 0 यो गर्दाखेरि माइनस माइनस प्लस 30 त्यस्तै हामीले j को लेख्दाखेरि के हुन्छ त कोएफिसिएन्ट 15 minus 0 सो यहाँ कति हुने भो 15 minus 0 त्यस्तै k को कति हुन्छ -18 plus 3 हुने भो -18 plus 3 सो यो भने कति आयो त 30, 15, -15 यो आयो BA क्रस BC अब यसको म्याग्निट्युड निकाल्नु पर्छ हामीले BA भेक्टर क्रस BC भेक्टर को म्याग्निट्युड कति हुन्छ हेरौं है त 30 को स्क्वायर प्लस 15 को स्क्वायर प्लस -15 को स्क्वायर हामीले यसरी म्याग्निट्युड फाइन्ड आउट गर्छौं यसलाई क्याल्कुलेटर युज गर्ने हो भने 15√6 आउँछ है यसलाई फेरि क्याल्कुलेटर युज गरेपछि हामीले त्यो भ्यालु फाइन्ड आउट गर्न सक्छौं देयरफोर अब हाम्रो एरिया अफ ट्रायंगल कति हुन्छ त हाफ अफ BA क्रस BC को म्याग्निट्युड
यो त फर्मुला नै हो हाम्रो सो BA क्रस BC magnitude equals to 15√6/2 यसलाई हामीले क्याल्कुलेट गर्ने हो भने 18.37 आउँछ है 18.37 एरिया हो त्यो भएर स्क्वायर युनिट्स हुने हो सो यो यसको आन्सर भयो क्वेशन नम्बर 15 मा हामीसँग एउटा डाटा दिएको छ एडभर्टाइजमेन्ट एक्सपेन्डिचर जसलाई x ले डिनोट गरिरहेछ सेल्स y ले डिनोट गरिरहेछ सो अर्थमेटिक मीन इज 20 सेल्स इज 100 सेल्स को अर्थमेटिक मीन चाहिँ 100 छ त्यस्तै स्ट्यान्डर्ड डेभिएसन 3 र 12 छ कोरिलेसन कोएफिसिएन्ट बिट्विन x एन्ड y 0.8 छ हामीलाई क्वेशनमा के सोधेको छ भन्दा फाइन्ड द टु रिग्रेसन इक्वेशन्स रिलेटेड टु अबोभ डाटा what should be the advertisement expenditure if the department store wants to attain sales target of Rs 200 lakhs जब रिग्रेसन इक्वेसन आउँछ त्यसपछि y को भ्यालु सेल्स टार्गेट भनेपछि y को भ्यालु भयो y को भ्यालु एउटा 200 हुँदा x कति हुन्छ भनेर हामीलाई सोधिएको छ सो पहिला सुरुमा a नम्बरको सल्युसन गरौँ है त यसलाई सल्भ गरौँ अब हामीलाई गिवन के छ त पहिला गिवन डाटाहरु हामीले यहाँनिर सरल लेखौं गिवनमा x बार दिएको छ 20 है त्यस्तै हामीलाई y बार दिएको छ 100 x बार दिएको छ 20 y बार दिएको छ 100 अनि त्यसपछि हामीलाई सिग्मा x स्ट्यान्डर्ड डेभिएसन अफ x दिएको छ 3 त्यस्तै हामीलाई सिग्मा y दिएको छ 12 र कोरिलेसन कोएफिसिएन्ट भनेको स्मल r ले डिनोट गर्छौं जुन हामीसँग छ 0.8 यति हामीलाई दिएको डाटा छ अब रिग्रेसन इक्वेसन फाइन्ड आउट गर्नलाई हामीले रिग्रेसन कोएफिसिएन्टहरु फाइन्ड आउट गर्नुपर्छ नाउ पहिला सुरुमा bxy निकालौं bxy को फर्मुला हुन्छ r सिग्मा x अपॉन सिग्मा y यो चाहिँ हाम्रो डाटा हेरिकन फर्मुला युज गर्नुपर्छ सो r भनेको 0.8 इन्टु सिग्मा x भनेको 3 छ सिग्मा y भनेको 12 छ 0.8 इन्टु 3/12 यसलाई क्याल्कुलेटर युज गर्दाखेरि हाम्रो आन्सर आउँछ 0.2 त्यस्तै हामीले अब byx पनि फाइन्ड आउट गर्नुपर्छ byx को फर्मुला के हुन्छ त r सिग्मा y अपॉन सिग्मा x हुन्छ सो अघि जस्तै r को भ्यालु 0.8 नै राखौं अब यहाँ सिग्मा y चाहिँ माथि हुने भो सिग्मा y को भ्यालु छ 12 र सिग्मा x को भ्यालु छ 3 सो byx कति आउने भो त 3.2 आउँछ यसलाई क्याल्कुलेट गर्दाखेरि अब हामीले रिग्रेसन इक्वेशन्स फाइन्ड आउट गर्न भनेको छ भनेपछि रिग्रेसन इक्वेसन अफ x अन y पनि फाइन्ड आउट गर्नुपर्छ y अन x पनि फाइन्ड आउट गर्नुपर्छ है सो नाउ the regression equation of x on y निकालौं है त पहिला x on y को रिग्रेसन इक्वेसन के हुन्छ त फर्मुला x minus x bar x on y भनेपछि bxy हुन्छ bxy y minus y bar अब यसमा लगेर हामीले भ्यालु राखौं x bar भनेको 20 छ bxy हामीले 0.2 निकालेको छौं त्यस्तै y minus y bar कति छ 100 छ है
सो यसलाई हामीले क्याल्कुलेट गरौँ यसलाई क्याल्कुलेट गर्दाखेरि x इक्वल्स टु यहाँबाट हाम्रो क्याल्कुलेट गर्दाखेरि अब x र y लाई हामीले x माइनस x बार र y माइनस y बार भनेको छौं यसलाई क्यापिटल X नै लेख्दियौ है क्यापिटल X क्यापिटल Y नै लेखौं त्यो भयो भने हामी पछि कन्फ्युज भइदैन यसलाई सल्भ गर्दाखेरि x इक्वल्स टु 0.2y आउँछ है यसलाई सल्भ गर्दाखेरि यसलाई हामीले इक्वेसन 1 भनेर सपोज गर्यौं यसलाई सल्भ गर्दाखेरि जति आउँछ त्यति कुरा त लेख्नु पर्यो अब हाम्रो अर्को भनेको रिग्रेसन इक्वेसन अफ y on x नेक्स्ट मा हामीसँग छ द रिग्रेसन इक्वेसन of y on x अघि हामीले x on y को निकाल्यौं अब y on x को यसको फर्मुला हुन्छ y minus y bar equals to byx x minus x bar यो फर्मुलामा लगेर राखौं त y bar भनेको 100 थियो हैन byx कति आ थियो 3.2 आको थियो अनि x bar हामीसँग थियो 20 यसलाई सल्भ गर्यौं भने हामीले भेट्छौं y equals to 3.2x plus 36 आउँछ है यो चाहिँ क्याल्कुलेट गरेपछि हामीलाई थाहा भइहाल्छ सो यसलाई क्याल्कुलेट गरेपछि रिग्रेसन इक्वेसन अफ y on x र रिग्रेसन इक्वेसन अफ x on y आयो भनेपछि इक्वेसन 1 र 2 भनेको के भयो त माथिको डाटा अनुसार रिग्रेसन इक्वेशन्स भयो therefore इक्वेशनहरु के छ 1 र 2 इक्वेसन 1 and 2 are two regression equations related to above data ल यो हाम्रो फर्स्ट नम्बरको आन्सर आइहाल्यो अब बी को सल्युसन गरौँ बी नम्बरमा हामीलाई के सोधेको थियो त भन्दाखेरि सेल्स टार्गेट दिएको थियो हैन त एकफेर हेरौँ है what should be the advertisement expenditure if the department store wants to attain sales target of rs 200 lakhs अब हामीलाई सेल्स लाई त y ले डिनोट गरिएको छ सो y 200 हुँदाखेरि x कति हुन्छ भनेर हामीलाई फाइन्ड आउट गर्नुपर्ने अब यसमा त हाम्रो x र y को त इक्वेसन 1 मा पनि x र y छ इक्वेसन 2 मा पनि x र y छ तर y गिवन छ भने चाहिँ हामीले इक्वेसन 1 युज गर्नुपर्छ x को भ्यालु फाइन्ड आउट गर्नुपर्छ नि त सो यो हाम्रो रिग्रेसन इक्वेसन अफ x on y गिवन छ भने हामीले x on y को युज गर्नुपर्छ सो अब बी नम्बरको सल्युसनमा हेरौँ है त बी नम्बरको सल्युसनमा हामीलाई सेल्स टार्गेट दिएको छ we have सेल्स टार्गेट y दिएको छ नि त हामीलाई त y इक्वल्स टु 200 लाख दिएको छ है 200 लाख दिएको छ सेल्स टार्गेट अब हाम्रो एडभर्टाइजमेन्ट एक्सपेन्डिचर कति त भनेर निकाल्नु पर्छ एडभर्टाइजमेन्ट एक्सपेन्डिचर अब मैले अघि एक्सप्लेन गरिहाले हामीले दुईवटा इक्वेसन एउटा y on x र एउटा x on y हामीलाई y दिएको छ र x फाइन्ड आउट गर्नु छ भने x on y को फर्मुला अप्लाई गर्नुपर्छ है सो x इक्वल्स टु हामीसँग कति थियो 0.2y थियो हैन त
सो यहाँ लगेर हामीले y को भ्यालु राखौं y को भ्यालु हामीले 200 राख्नु पर्यो अनि गर्दाखेरि यो कति आउँछ भन्दा 40 आउने भयो नि त 200 टाइम्स 0.2 गर्दा rs 40 लाख आउने भयो 40 lakhs सो यो यसको करेक्ट आन्सर भयो क्वेशन नम्बर 16 मा हामीसँग क्वेशन यस प्रकार छ Suman and Nikita are studying about application of derivative and integration in a class. They ask each other the quiz questions as given below. On the basis of these questions, answer the following. So हामीसँग यहाँ A, B, C, D, E गरेर 5 वटा क्वेशनहरु छ अब यो 5 वटा क्वेशनहरुलाई हामीले अब यहाँ सल्भ गर्नुपर्ने छ अथवा डेफिनेसनहरु दिनुपर्ने छ A नम्बर क्वेशनमा f dash x and g dash x are derivative of the function fx and gx. What is the expression equal to limit x tends to a fx by gx according to L'Hospital rule for form infinity by infinity? अब यो फर्म को लागि limit x tends to a fx by gx equals to के हुन्छ भनेर हामीले सल्भ गर्नुपर्ने छ ल अब यसको 16 को a को सल्युसन गरौँ है त पहिला A number solution. A number को solution मा according to L'Hospital rule अब हामीले L'Hospital rule को डेफिनेसनहरु लेखेको हुन्छौं त्यही डेफिनेसनहरुलाई नै यसमा लेख्नु भने हो L'Hospital rule अनुसार limit x tends to a fx divided by gx equals to limit x tends to a fx को डेरिभेटिभ गर्ने पहिला f dash x आउँछ त्यसपछि gx को डेरिभेटिभ निकाल्नु पर्छ g dash x हुने भयो अब यो लिमिटलाई हामीले सेपरेट गर्ने हो भने माथि पनि लिमिट जान्छ लिमिट x tends to a f dash x हुन्छ त्यस्तै डेनोमिनेटरमा पनि लिमिटलाई हामीले राख्यौं भने x tends to a g dash x हुने भयो यहाँ लगेर भ्यालु राख्ने हो भने के हुन्छ त f dash a divide g dash a provided that g dash a not equals to 0 हाम्रो यो डेफिनेसन छ fx upon gx छ भने यसलाई हामीले डेरिभेटिभ गर्छौं र लिमिटिङ भ्यालु लगेर राख्दिन्छौं यदि अब यो हुँदा हुँदै पनि f dash a र g dash a फेरि 0 भयो भने के हुन्छ त if f dash a and g dash a अब एक फेरि डेरिभेटिभ गरेर जब हामी भ्यालु राख्छौं त्यसपछि दुईटै 0 भयो भने if these are both 0 f dash a र g dash a दुवै 0 भयो भने हामीले माथिको थ्योरम चाहिँ फेरि के गर्छौं रिपिट गर्छौं then the above theorem जुन हाम्रो यो माथि जुन लेख्यो नि यो स्टेटमेन्ट त्यो थ्योरम can further be used यो चाहिँ हामीले युज गर्न सकिन्छ भनेको can further be used ल A नम्बरको हामीले सल्युसन लेख्यौ यति हो L'Hospital रुलको डेफिनेसन हामीलाई थाहा भइसकेपछि त्यही कुरा हामीले यहाँ लेखिदिनु पर्छ अब जाउँ B नम्बरको सल्युसनमा B नम्बरको क्वेशन के थियो एकपल्ट हेरौं त स्टेट रोल्स थ्योरम हामीलाई रोल्स थ्योरम मात्र स्टेट गर्नुपर्ने छ सो रोल्स थ्योरम स्टेट्स दैट भनेर सुरु गरौं रोल्स थ्योरम states that if the function fx is यसको स्टेटमेन्ट मात्र लेख्ने हो अहिले हामीले if
the function fx is हामीसँग तीनवटा कन्डिसनहरु छ पहिला फंक्शन के हुनुपर्छ क्लोज इन्टरभलमा कन्टिन्युअस हुनुपर्छ है सो कन्टिन्युअस इन क्लोज्ड इन्टरभल ab एउटा इन्टरभल जुन हाम्रो ab भन्ने इन्टरभल यहाँ लेखेको छौं यसको क्लोज इन्टरभलमा कन्टिन्युअस हुनुपर्छ त्यस्तै हाम्रो सेकेन्ड कन्डिसन छ differentiable in the open interval ab differentiable in the open interval ab open interval ab c number मा छ f a equals to f b यदि यो तीनवटा कन्डिसन सेटिस्फाई गर्छ भने then there exists at least one point C belongs to AB such that f dash C equal to 0 यो चाहिँ हाम्रो के भयो रोल्स थ्योरम को स्टेटमेन्ट भयो हामीले ए नम्बरमा याल हस्पिटल रुल को डेफिनेसन भनौं जुन हामीलाई क्वेशनमा सोधेको थियो त्यसैगरी लेख्यौं बी नम्बरमा हामीले रोल्स थ्योरमलाई स्टेट गर्यौं सी नम्बर क्वेशन छ व्हाट इज द एक्सप्रेसन इक्वल्स टु इंटीग्रेशन 1 अपन x स्क्वायर प्लस a स्क्वायर dx अब यसको फर्मुला हामीले लेख्नु पर्ने छ सी नम्बरमा सी नम्बरको सल्युसनमा जाउँ अब सी नम्बरको सल्युसनमा हामीलाई जुन dx अपन x स्क्वायर प्लस a स्क्वायर को एक्सप्रेसन कति हुन्छ भनेर लेख्नु पर्ने छ है द एक्सप्रेसन त्यसै ल्याङ्ग्वेजमा नलेखे पनि हुन्छ यसलाई चाहिँ यसको सल्युसनमा चाहिँ इंटीग्रेशन dx अपन x स्क्वायर प्लस a स्क्वायर हाम्रो स्ट्यान्डर्ड इंटीग्रल फर्स्ट मा पढेको जस्ट फर्मुला मात्रै लेख्ने हो यसमा यसको फर्मुला हुन्छ 1 by a tan इन्भर्स x by a plus c यति मात्र लेख्नु भने हो सी नम्बरमा चाहिँ है हामीलाई फर्मुला मात्र लेख्दै पुग्छ अब जाउँ डी नम्बरको क्वेशनमा डी नम्बरमा हामीलाई सोधेको छ हामीलाई एउटा एक्सप्रेसन दिएको छ है हामीलाई एउटा एक्सप्रेसन के दिएको छ त भन्दा एकपल्ट हेरौं त है हामीलाई दिएको एक्सप्रेसन भनेको इंटीग्रेशन dx अपन 3 sin x plus 4 cos x equals to त्यहाँ एउटा सल्युसन दिएको छ त्यसमा c ले के रिप्रेजेन्ट गर्छ भनेर सोधेको छ सो इन द एक्सप्रेसन अब हामीले यहाँनिर लेखौं इन द एक्सप्रेसन त्यो एक्सप्रेसन त लेखिदिनु पर्यो क्वेशन हामीलाई जसरी सोधेको छ आन्सर पनि त्यसैगरी लेख्यो भने एउटा स्ट्यान्डर्ड फर्मेटमा पनि हुन्छ है सो डाइरेक्टली आन्सर लेख्नु भन्दा क्वेशनले जसरी सोधेको छ त्यसैगरी लेखिदियो भने सजिलो हुन्छ हामीलाई दिएको स्टेटमेन्ट के छ भन्दा dx अपन 3 sin x plus 4 cos x equals to यहाँनिर हाम्रो यसको सल्युसन नै हो यो 1 by 5 ln यो भित्र छ 10 x by 2 plus 1 by 2 अनि 10 इन्भर्स x by 3 plus c है एकपल्ट हेरौं त्यही पनि कन्फर्म गरौं 10 इन्भर्स 10 x by 2 plus 1 by 2 10 इन्भर्स 4 by 3 यहाँ x by 3 हैन 4 by 3 रहेछ 4 by 3 plus c छ यसमा चाहिँ हामीलाई c ले के रिप्रेजेन्ट गर्छ त भन्दा इन दिस एक्सप्रेसन c रिप्रेजेन्ट्स c ले हामीलाई के रिप्रेजेन्ट गर्छ त इंटीग्रेशन कांस्टेंट रिप्रेजेन्ट गर्छ इंटीग्रेशन कांस्टेंट
c ले रिप्रेजेन्ट गर्ने भनेको इन्टिग्रेसन कन्स्टेन्ट हो। अब लास्टमा हामीलाई ई नम्बरमा हामीलाई सोधेको छ डिफरेन्स बिट्विन डेरिभेटिभ एन्ड एन्टी डेरिभेटिभ। अब यो चाहिँ हामीले डेफिनेसन वाइज जान्नु पर्ने हुन्छ। डेफिनेसन जान्यो भने इनफ हुन्छ। यसमा अब हामी त्यस्तो धेरै लेख्नु पर्दैन, जस्ट डेफिनेसन छ र डेफिनेसन थाहा छ भने त्यो डेफिनेसनलाई टेबलको फर्ममा लेख्दै पनि हुन्छ अथवा सिम्पली ल्याङ्ग्वेजमा पोइन्ट वाइज लेख्दै पनि हुन्छ। हामीलाई राइट अ डिफरेन्स बिट्विन डेरिभेटिभ एन्ड एन्टी डेरिभेटिभ भनेको भएर एउटा मात्रै डिफरेन्स लेख्दा पुग्छ है। सो अ डिफरेन्स बिट्विन डेरिभेटिभ एन्ड एन्टी डेरिभेटिभ इज अ डिफरेन्स बिट्विन derivative and antiderivative is यसको हामीले डिफरेन्स सो सिम्पली मैले भने पोइन्ट वाइज लेखे पनि हुन्छ, मैले पोइन्ट वाइज नै लेखिदिन्छु, एज अ डेफिनेसन पनि हुन्छ है। डेरिभेटिभ पहिला डेरिभेटिभको लेखौँ, यसैलाई टेबलमा बनाएर लेखे पनि हुन्छ है। द डेरिभेटिभ अफ अ फंक्शन, द डेरिभेटिभ of a function y equals to fx at a point, एउटा पोइन्टमा चाहिँ हामीले डिफाइन गर्नुपर्छ, x denoted by अब यसलाई हामीले f dash x ले डिनोट गर्न सक्छौं अथवा dy by dx ले पनि डिनोट गर्न सक्छौं, सिम्पली y dash ले पनि डिनोट गर्न सक्छौं है। सो इज defined as हामीले यसलाई कसरी लेख्छौं त, लिमिट s tends to 0 f x plus s minus fx by s। यो चाहिँ हामीले फर्स्ट प्रिन्सिपल अथवा बाइ डेफिनेसन भन्दै युज गर्छौं नि त। प्रोभाइडेड द लिमिट एक्जिस्ट, लिमिट चाहिँ एक्जिस्ट हुनु पर्यो फेरि, प्रोभाइडेड द लिमिट एक्जिस्ट गर्नु पर्यो अनि मात्रै त्यसलाई हामीले के भन्छौं, डेरिभेटिभ भन्छौं। एन्टी डेरिभेटिभको डेफिनेसनमा for a given function fx, for a given function fx, हामीले कुनै एउटा फंक्शन तपाईलाई डिफाइन गर्नु पर्यो नि त। for a given function fx, if there exists a function capital fx लेखौं अर्कोमा चाहिँ, if there exists a function, यसलाई चाहिँ क्यापिटल f ले डिनोट गरौँ, f x such that for a given function fx, if there exists a function fx such that derivative of fx with respect to x is small fx, capital fx को डेरिभेटिभ लाई हामीले small fx लेख्यो भने then capital fx लाई चाहिँ हामीले के भन्छौं, इंटीग्रल अफ fx भन्छौं है। fx is said to be integral of fx with respect to x, with respect to x। हामीले यसलाई कसरी लेख्छौं त, it is written as integration यहाँ लेखौं है, integration fx dx
is equals to fx plus c. Capital Fx को डेरिभेटिभ स्मल fx हुन्छ भने स्मल fx को इन्टिग्रेसन के हुन्छ त क्यापिटल fx हुन्छ। क्वेशन नम्बर 17 को क्वेशन इस प्रकार छ इंटीग्रेशन 1/x power 4 minus 1 using the concept of partial fraction. Also give an example of proper rational fractional and improper rational fraction. Okay, यसलाई सल्भ गरौँ अब। We have यसलाई चाहिँ हामीले I भनेर डिनोट गरौँ। I equals to integration 1/x power 4 minus 1 dx. अब यसलाई हामीले पार्शियल फ्र्याक्सन को हेल्पबाट सल्भ गर्नुपर्ने छ। सो यो 1/x power 4 minus 1 dx जुन छ यसलाई हामीले फर्दर कसरी पनि लेख्न सकिन्छ त 1/x power 4 minus 1 dx लाई हामीले यहाँनिर x square minus 1 x square plus 1 dx लेख्न सकिन्छ। अब यस्तो केसमा यदि हामीले डेनोमिनेटरमा इभन पावर छ र न्युमिनेटरमा पनि अब यहाँ त x पावर 0 होला। अब x पावर 0 लाई पनि हामीले इभन पावर भन्न त मिल्छ, तर पनि जे होस् डेनोमिनेटरमा इभन पावर छ भने हामीले x स्क्वायर लाई y सपोज गरेर गर्न सक्छौं। लेट x स्क्वायर इक्वल्स टु y। अब हामीले यसको फंक्सन मात्र एक्सट्र्याक्ट गर्ने हो भने देन अब हामीले पार्शियल फ्र्याक्सन गर्नको लागि 1/y minus 1 y plus 1 equals to यो x square minus 1 x square plus 1 को ठाउँमा त यो लेख्न मिल्छ र यो पनि लिनियर फ्याक्टर भयो नट रिपिटेड, यो पनि लिनियर फ्याक्टर नट रिपिटेड भयो। सो यस्तो केसमा हामीले के गर्न सक्छौं a/y minus 1 plus b/y plus 1 गर्न सक्छौं। अब यसबाट हामीले एलसीएम लिँदाखेरि कति हुन्छ त y minus 1 y plus 1 a times y plus 1 b times y minus 1 हुने भयो। और अब यहाँबाट हामीले यसको न्युमिनेटरलाई त इक्वेट गर्न सकिन्छ, डेनोमिनेटर त सेम छ, यो र यो त क्यान्सल गर्दै पनि भइहाल्यो। सो 1 इक्वल्स टु a टाइम्स y plus 1 plus b times y minus 1। हामीले पार्शियल फ्र्याक्सन किनकि यहाँ कन्सेप्ट अफ पार्शियल फ्र्याक्सन भनेकै छ। अब पार्शियल फ्र्याक्सन मेथडमा हामीले यो कुन टाइपमा छ त यो लिनियर फ्याक्टर नट रिपिटेड एउटा मात्रै छ, यो पनि लिनियर नट रिपिटेड। अब हामीले यहाँ a र b को भ्यालु निकाल्नु पर्छ। त्यसको लागि यहाँनिर y minus 1 छ, y equal to 1 र पुट गर्ने हो भने यो 0 हुन्छ, a को भ्यालु आउँछ। त्यस्तै यहाँनिर y को ठाउँमा -1 राख्ने हो भने a 0 हुन्छ, b को भ्यालु आउँछ, a कन्टेन गर्ने टर्म 0 हुन्छ भनेको है त। सो पुट y equals to 1, y को ठाउँमा 1 राखेर हेरौं। यहाँ 1 equals to यहाँ y को ठाउँमा 1 राख्दाखेरि 2a हुने भयो, अनि यता 1 राख्दाखेरि त 0 हुन्छ, यो टर्म त लेख्नै परेन। सो यहाँबाट a को भ्यालु कति आयो त 1/2 आयो। अब फेरि y equal to -1 राख्ने हो भने यहाँ -1 राख्दा a कन्टेन गर्ने टर्म 0 हुन्छ, यहाँ -1 राख्दा कति हुन्छ -2b हुँदो रहेछ। सो b equals to कति लेखौं -1/2 लेखौं। म यतैपट्टि यहाँ गर्दैछु सजिलो हुन्छ। यहाँ a र b को लागि हामीले इक्वेसन 1 भनेर लेख्ने हो भने यो 1/y minus 1/y plus 1 लाई a र b को भ्यालु राखेर हामीले पार्शियल फ्र्याक्सन गर्न सक्छौं। फ्रम 1 अब हामीले 1/x square minus 1 x square plus 1 लाई पहिला के लेखे हो 1/y minus 1 y plus 1 लेखे हो। अनि यसलाई फेरि a र b को फर्ममा हामीले यसरी पार्शियल फ्र्याक्सन गरेको छौं 1/2/y minus 1
b को भ्यालु -1/2 भएको भएर यहाँ -1/2 हामीले y + 1 राख्न सकिहाल्छौं र यहाँ x कै फर्ममा हामीले लेख्नु पर्ने हुन्छ यसलाई 1/2 कमन लिने हो भने कति बन्छ त y को ठाउँमा त हामीले अघि x² गरेको पार्शियल फ्र्याक्सन गर्न सजिलो होस् भनेर हो सो 1/x² - 1 1/x² + 1 बल्ल हामीले यसलाई पार्शियल फ्र्याक्सन गर्यौं हाम्रो जुन भित्रको फंक्सन यस्तो खालको थियो यसलाई पार्शियल फ्र्याक्सन गरेर यो फर्ममा लग्यौं सो नाउ अब हामीले निकाल्ने त आयो I = integration dx upon x power 4 minus 1 छ यसलाई हामीले 1/x4 minus 1 लाई त के लेख्न सक्यो त 1/4 1/x² minus 1 minus 1/x² plus 1 1/x power 4 minus 1 लाई यो लेख्न सक्यौं अनि अब हामी यसलाई 1/2 बाहिर निकाल्ने हो भने इंटीग्रेशन छुट्याउन मिल्छ dx by x² minus 1 dx by x² plus 1 यसरी हामीले यसलाई अब यो त स्ट्यान्डर्ड इंटीग्रल फर्स्ट को फर्मुलाहरुमा गयो नि त है यो x² minus 1 स्क्वायर गर्दा भयो यसलाई पनि 1 स्क्वायर गर्दा x² minus a² को फर्मुला के छ यो चाहिँ हामीलाई याद नै हुनुपर्छ 1/2a log x minus a by x plus a हुन्छ a को ठाउँमा यहाँ हामीले अहिले 1 लेख्न सक्छौं x² plus a² को फर्मुला फेरि के हुन्छ त 1/a tan inverse x by a हुन्छ है अनि हामीले लास्टमा के लेख्छौं प्लस c लेख्छौं सो अब यो 1/2 ले भित्र मल्टिप्लाई गर्दा कति भयो त 1/4 log x minus 1 divide x plus 1 यो 1/2 ले यसलाई मल्टिप्लाई गर्दा कति हुने भयो त 1/2 tan inverse x plus c सो यो हाम्रो यसको रिक्वायर्ड आन्सर हुन्छ हुन त यसको अरु मेथडहरु पनि हुन्छ मैले एउटा चाहिँ मेथड यहाँ सल्भ गर्दैको छु अब अरु मेथडहरुबाट पनि कसैलाई आउँछ गर्न त्यो मेथडबाट इजी छ भने यु क्यान अप्लाई दैट है त अब हामीले यहाँ अर्को क्वेशन पनि छ also give an example of proper rational fraction and improper rational fraction हुन त यहाँ एक्जाम्पल मात्रै सोधेको छ तर मैले चाहिँ यहाँ टाइप फर्ममै proper rational fraction को डेफिनेसन र एक्जाम्पल दुईटै यहाँ proper र improper को मैले लेखिदिएको छु proper rational fraction लाई डिफाइन गरौँ a rational fraction sx upon px is said to be proper if the degree of the polynomial in the denominator is greater than that of the polynomial in the numerator numerator को polynomial को डिग्री भन्दा denominator को polynomial को डिग्री ग्रेटर हुन्छ भने त्यस्तो rational fraction लाई हामीले proper rational fraction भन्छौं मैले यहाँ दुईवटा एक्जाम्पल दिएको छु जस्तो माथि 10x + 7 छ यसको डिग्री 1 छ पोलिनोमियल को डिग्री भन्दा बित्तिकै हामीले यहाँ भएको हाईएस्ट डिग्री लाई चाहिँ पोलिनोमियल को डिग्री मान्छौं 2x³ + 9x - 1 मा यसको डिग्री 3 छ भनेपछि न्युमेरेटर को डिग्री 1 डेनोमिनेटर को डिग्री 3 भएपछि त डेनोमिनेटर को बढी भयो त्यस्तै यहाँ निर हेर्यौ भने पनि न्युमेरेटर को डिग्री चाहिँ 2 छ पोलिनोमियल को हाईएस्ट डिग्री लाई नै हामीले पोलिनोमियल को डिग्री भन्छौं त्यस्तै डेनोमिनेटर को डिग्री कति छ 5 छ डेनोमिनेटर को डिग्री बढी छ भने त्यसलाई चाहिँ हामी प्रोपर रेशनल फ्र्याक्सन भन्छौं एक्जाम्पल हामीले डेफिनेसन बुझेपछि आफैले लेख्न पनि सकिन्छ इम्प्रोपर रेशनल फ्र्याक्सन को डेफिनेसन हेरौं a rational fraction sx by px is said to be improper if the degree of the polynomial in the denominator does not exceed that of the numerator यानी के भन्यो भन्दाखेरि डिग्री अफ द पोलिनोमियल डेनोमिनेटर को डिग्री does not exceed भनेपछि न्युमेरेटर को डिग्री भन्दा बढी हुनु चाहिँ भएन इक्वल हुन चाहिँ पायो न्युमेरेटर को डिग्री यहाँ 3 छ पोलिनोमियल को भने यहाँ पनि 3 हुन पायो फर्स्ट एक्जाम्पलमा मैले देखाएको छु
तर न्युमेरेटरको डिग्रीलाई डेनोमिनेटरको डिग्रीले एक्सिड गर्नु अथवा बढ्नु चाहिँ भएन न्युमेरेटरको डिग्री भन्दा बढी चाहिँ डेनोमिनेटरको डिग्री बढी हुनु भएन भन्ने सेन्समा हामीले यहाँ डज नट एक्सिड भन्ने वर्डलाई चाहिँ यो फ्रेजलाई चाहिँ हामीले बुझ्नु पर्छ है त यो फ्रेजले के देखाउँछ भन्दाखेरि इक्वल पनि हुन पाउँछ न्युमेरेटर र डेनोमिनेटरको डिग्री इक्वल हुँदा पनि त्यस्तो फ्र्याक्सनलाई हामीले इम्प्रोपर र्यासनल फ्र्याक्सन भन्न सक्छौं होइन भने यसको जस्ट अपोजिट भनेर बुझ्दा त हुन्थ्यो तर इक्वल पनि हुन्छ भनेर त बुझ्नु पर्यो नि त सो त्यो तरिकाले हामीले दुईवटा एक्जाम्पलहरु यहाँ पनि दियौ सो यो क्वेशनमा चाहिँ हामीलाई एक्जाम्पल मात्र सोधेआ हो डेफिनेसन लेख्नु नेसेसरी छैन तर डेफिनेसन पनि आयो भने हामीले डेफिनेसन र एक्जाम्पल सँगसँगै लेख्दा बेटर हुन्छ क्वेशन नम्बर 18 मा हामीलाई सिम्प्लेक्स मेथडको एउटा क्वेशन सोधिएको छ युज सिम्प्लेक्स मेथड एन्ड म्याक्सिमाइज zxy equal to x plus y subject to constraint 2x plus 3y lesser equals to 22 2x plus y lesser equals to 14 x is greater equal to 0 y is greater equal to 0 ल अब यसलाई सल्भ गरौँ है यसको सल्युसनमा हामीले पहिला नन नेगेटिभ स्ल्याक भेरिएबल इन्ट्रोड्युस गर्नुपर्छ लेट r and yes be two non-negative slack variables two non-negative slack variables अब हामीले slack variables डिफाइन गर्नुपर्छ है त किनकि यहाँ लेसर इक्वल्स टु छ यसलाई ब्यालेन्स गर्नको लागि r र s एड गरेर हामीले ब्यालेन्स गर्छौं सो त्यो ब्यालेन्स गर्ने भेरिएबललाई चाहिँ हामी के भन्छौं त नन नेगेटिभ स्ल्याक भेरिएबल्स भनेर भन्छौं अब स्ल्याक भेरिएबल्स राखिसकेपछि सच दैट भनेर यसैमा एड गर्दियौ न सच दैट अब के हुने भयो यो भन्दा 2x + 3y मा यो 22 भन्दा त सानो छ सो के एउटा नम्बर एड गर्यो भने त 22 सँग इक्वल होला नि त है त्यही भएर हामीले प्लस r = 22 गर्यो त्यस्तै अर्को के हुन्छ 2x + y हामीसँग s भन्ने एउटा स्ल्याक भेरिएबल छ यसलाई एड गरियो भने सानो क्वान्टिटीमा के एड गरियो भने त इक्वल बनाउन त सकिन्छ सो यो के हुने भयो त 14 हुने भयो सो अब यो एउटा लिनियर प्रोग्रामिङ प्रब्लम हो यसलाई स्ट्यान्डर्ड फर्ममा लेखौं है त सो द गिवन LPP प्रब्लम द स्ट्यान्डर्ड form of given LPP linear programming problem is अब यसलाई हामीले यो माथिको म्याक्सिमाइज भनेको छ यसलाई पनि मिलाउनु पर्छ अनि यहाँ माथि दिएको दुईवटा इक्वेसनलाई मिलाएर अब हामीले लेख्दै जानु पर्छ है त x y r s z हामीसँग अब पाँचवटा भेरिएबल छ सो 2x + 3y + r को कोएफिसिएन्ट 1 हुन्छ 1r अब यसमा s छैन त्यही भएर हामीले 0s लेख्छौं 0s अब यहाँ z पनि छैन 0z लेख्छौं अनि इक्वल्स टु 22 जति पनि भेरिएबल छ सबै भेरिएबल हामीले लेख्नु पर्यो अब यस्तै यसमा फेरि के हुने भयो त 2x + y भनेपछि 1y अहिले टेबलमा लेख्न सजिलो हुन्छ भनेर कोएफिसिएन्ट पनि लेखिरहेको छु मैले 0r + 1s + 0z इक्वल्स टु 14 त्यो पनि भयो अब यो x र y लाई लेफ्ट ह्यान्ड साइडमा ल्याउने हो भने यो हाम्रो जुन अब्जेक्टिभ फंक्सन छ यसबाट -x -y अब यसमा r पनि छैन s पनि छैन z चाहिँ कति छ त 1z हुने भयो 1z इक्वल्स टु 0 अब इनिशियल सिम्प्लेक्स स्टेबल फर्ममा हामीले यसलाई लेख्न सक्नु पर्छ है त द इनिशियल सिम्प्लेक्स स्टेबल फर्म द इनिशियल सिम्प्लेक्स टेबल फर्म टेबल मात्र लेख्दियौ न TABLEAU लेखिन्छ है
इज अब यसको टेबल बनाउनु पर्छ हामीले बेसिक भेरिएबल सर्टकटमा बीभी लेखे पनि हुन्छ यहाँ हामीसँग आर र एस लेखौं यतापट्टि अब सबै लेख्नु पर्छ एक्स लेख्नु पर्छ वाई आर एस जेड अनि त्यसपछि हामीलाई यसको आरएचएस पार्ट के छ आरएचएस नै भनेर लेखौं अनि रेशियो लास्टमा एउटा रेशियो पनि हामीले चेक गर्नुपर्छ यो रेशियोलाई पनि यहाँनिर लेखौं है त ल अब यो कोएफिसिएन्टहरु लेख्दै जाने हो यहाँ 2 3 1 0 0 22 भनेर छ नि त सो 2 3 1 0 0 22 त्यस्तै फेरि अर्को इक्वेसनमा के छ त हाम्रो 2 1 0 1 0 2 1 0 1 0 14 अनि अर्को कति छ यहाँनिर -1 0 0 1 हामीसँग यहाँ भएको पार्टहरु जति छ त्यति लेख्ने हो 0 यो हाम्रो इनिशियल सिम्प्लेक्स टेबल भयो यो इनिशियल सिम्प्लेक्स टेबल भयो अब हामीले लास्ट रोमा मोस्ट नन नेगेटिभ एन्ट्री हेर्छौं है नन नेगेटिभ एन्ड नेगेटिभ एन्ट्री यहाँ -1 र -1 दुईटा छ नेगेटिभ एन्ट्री यो लास्ट रोमा हेर्छौं अब यहाँ यो -1 र -1 त इक्वल नै भयो हैन होइन भने चाहिँ यहाँबाट हामीले सबैभन्दा सानो हेर्नु पर्छ है त अब हामीले यहाँनिर के छ भनेर अब रेशियो फाइन्ड आउट गर्नु पर्छ यहाँनिर यो -1 भनेको मोस्ट नेगेटिभ एन्ट्री छ त्यही भएर अब x लाई लिए पनि हुन्छ y लाई लिए पनि हुन्छ is -1 is the most negative entry is the most negative entry so हामीले कुनैलाई पिभट कलम लिनु पर्छ मैले x लाई लिए है त x is या y लाई लिए पनि हुन्छ यसमा चाहिँ सेम भएको भएर पिभट कलम अब हामीले पिभट कलम लियो x लाई चाहिँ पिभट कलम लियो अब यहाँनिर रेशियो निकाल्नु पर्छ यो त हाम्रो x भन्ने त पिभट कलम भयो यो कलम हैन त अब यहाँबाट हामीले रेशियो निकाल्नु पर्छ 22/2 यहाँबाट 22 RHS डिवाइड बाइ यो कलम गर्ने हो भने 11 आयो 14 डिवाइड बाइ 2 गर्दाखेरि कति आउँछ त 7 आउँछ अब यहाँनिर 7 भन्दा 11 ठुलो जुन सानो हो नि त्यो सानोको करेस्पोन्डिङ एलिमेन्ट जुन छ त्यो एलिमेन्ट चाहिँ के हुन्छ त पिभट एलिमेन्ट हुन्छ र यो रोलाई हामीले के भन्छौं जुन सानो छ त्यसलाई पिभट रो भनेर भन्छौं अब यति भइसकेपछि हियर 7 इज लेस देन 11 7 भनेको चाहिँ 11 भन्दा सानो छ 11 भन्दा सानो भइसकेपछि कुन रो चाहिँ पिभट रो भयो त यो यस रो चाहिँ के भयो त यस रो इज अ pivot row and यस रो pivot row भयो भने यो जुन यस रो मा भएको यो 2 जुन छ यो चाहिँ के भयो त pivot element भयो 2 is the pivot entry ल अब हामीले पिभट एन्ट्री थाहा भयो अब यो पिभट एन्ट्रीलाई हामीले 1 बनाउनु पर्छ है यसैको हेल्पले हामीले मल्टिप्लिकेसन अथवा डिभिजनको हेल्पले अरु तलमाथि त 1 भएको छैन हेल्प लिनलाई त सो अब हामीले के गर्छौं त भन्दा
performing हामीले के परफर्म गर्छौं यहाँनिर भन्दा यो 2 लाई 2 ले डिवाइड गर्यो भने 1 हुने हो अरु तल र माथि 1 छैन भने हेल्प लिन पाइदैन सो अब हामीले r2 चेन्ज टु r2 डिवाइड 2 गर्नु पर्यो अब फेरि टेबल बनाउनु पर्छ है बेसिक भेरिएबल भयो अनि बेसिक भेरिएबल यतापट्टि रो मा जे छ त्यहीहरु लेख्ने x y r s z r h s अनि फेरि रेशियो चाहिन्छ भने हामी रेशियो पनि निकाल्नु पर्छ लास्ट रोमा नेगेटिभ एन्ट्री हट्छ कि हट्दैन है अहिले पछि हामीले फेरि लास्ट रोलाई यो माथिको रोलाई सबैलाई अपडेट गर्नु पर्छ नि त सो पहिला सुरुमा चाहिँ बेसिक भेरिएबलमा हाम्रो यहाँनिर यास भन्ने रो के थियो पिभट रो थियो है अनि यहाँनिर माथिपट्टिको एक्स कलम चाहिँ के थियो त पिभट कलम थियो सो एक्स र यासलाई चाहिँ हामीले यहाँनिर यो माथिको जुन एक्स छ यसलाई चाहिँ यासको ठाउँमा लेख्छौं यहाँ आर नै भयो यो यासको ठाउँमा चाहिँ हाम्रो के आउने भयो त एक्स आउने भयो किनकि यहाँ पिभट कलम एक्स भएको छ नि त सो यो चाहिँ यहाँ इन्ट्री हुने भयो है हामीले यहाँनिर माथि जुन कलम निकालेको हुन्छौं यहाँ त्यसैको भेरिएबललाई यहाँनिर लगेर राख्छौं पिभट एन्ट्री कुन रोमा पर्छ त्यहाँ लगेर राख्दिन्छौं r अनि x हुने भयो अब है त हामीले चेन्ज गरेको r2 लाई हो सो r1 लाई केही गर्नु परेन जे छ त्यही लेखौं 2 3 1 0 0 22 अनि त्यसपछि x को ठाउँमा हामीले के r2/2 2/2 गर्दा 1 भयो अनि 1/2 भयो है 0 1/2 0 अनि यतापट्टि कति हुने भयो त 14/2 भनेको 7 हुने भयो यो त रेशियो निकालेको थियो हामीले तर अहिले त अपरेट त अब गर्नु पर्यो नि त है अनि तल कति छ -1 -1 0 0 1 0 अब यसमा त रेशियो त चाहिएन मैले लेखिहाले किनकि अझै हामीले अपडेट गर्न एकै फेर अपडेट गर्दा पनि हुन्छ उनीलाई तल र माथि पनि निकाल्नु छ यो रेशियो चाहिँ अहिले हामीलाई चाहिएन है त यो चाहिएन अब यसको हेल्प लिएर माथिको रोमा भएको यसैको सिधा यही कलमको अर्को रिमेनिङ दुईवटा एलिमेन्टलाई हामीले के बनाउनु पर्छ 0 बनाउनु पर्छ त्यसको लागि यो 1 को हेल्प लिएर है त सो के परफर्म गर्नु पर्छ हेरौं है त परफर्मिङ अब हामीले यो r1 को एलिमेन्टलाई 0 बनाउने हो है त सो यो 2 मा यहाँनिर 2 - 2 भयो भने 0 हुन्छ त्यही भएर r1 चेन्ज टु r1 माइनस कति हुने भयो 2r2 हुने भयो एउटा अनि अर्को अब यसमा त यो -1 छ माथि 1 छ यो दुईटा एड गर्यो भने 0 हुन्छ सो r3 लाई के गर्नु पर्यो त r2 सँग एड गर्नु पर्यो r3 प्लस r2 गर्नु पर्यो अब यो गर्दाखेरि फेरि हामीले यहाँनिर टेबल बनाउनु पर्छ बेसिक भेरिएबल अहिले त हामीले जस्ट अपरेसन मात्रै रो अपरेसन भनौं न r1 र r3 लाई चलाइराको छौं सो यतापट्टि त केही चेन्ज हुने कुरा त भएन यो r यो x नै हुने भयो बेसिक भेरिएबलको फर्ममा पनि यहाँनिर त्यहीहरु नै बस्छ अहिले त्यहाँ केही पनि चेन्ज भएको छैन सो x y r s z r h s अब यहाँ नेगेटिभ लास्टको एन्ट्रीमा नेगेटिभ हुन्छ कि हुँदैन अहिले हेरौँला सो रेशियो पनि चाहिन सक्छ है त यहाँ माथि चाहिँ हामीले लास्टको रोलाई अझै हामीले चलाकै थिएन त्यही भएर रेशियो निकाल्नु परेन अब लास्टको रोलाई त अहिले चलायो नि त r3 लाई अब यसपछि हामीलाई यहाँ आइडिया हुन्छ है त सो r1 लाई r1 - 2r2 गरेको छौं हामीले r1 - 2r2 गर्दाखेरि कति आउँछ भन्दा
यो त 0 आइहाल्छ है क्याल्कुलेटरले युज गर्दै जाँदा यो 2 आउँछ यो 1 आउँछ यो -1 अनि यहाँ आउँछ 0 यहाँ आउँछ 8 है रेशियो अहिले हामीलाई चाहिन्छ नेगेटिभ एन्ट्री हेरेपछि थाहा हुन्छ अब यहाँनिर यो R2 हो R2 लाई त हामीले चलाकै छैनौं सो R2 केही पनि गर्नु परेन 1 1/2 0 1/2 0 7 यसलाई हामीले चलाकै छैन अब R3 लाई R3 plus R2 गर्दै गएको छौं सो R3 plus R2 गर्दाखेरि कति आउने भो त -1 plus 1 गर्दा 0 आउने भो अनि यहाँ -1 plus half गर्दाखेरि -half आउने भो है यसरी हामीले के सल्भ गर्दै गयौं भने यहाँ 0 आउँछ यहाँ हाफ आउँछ यहाँ 1 आउँछ यहाँ आउँछ 7 अब फेरि हामीले लास्टमा हेर्ने भनेको के हो त भन्दा यो लास्टको रोमा नेगेटिभ एन्ट्री छ कि छैन नेगेटिभ एन्ट्री हट्यो भने हाम्रो अप्टिमल सल्युसन आइहाल्छ नेगेटिभ एन्ट्री छ भने अझै फर्दर यही प्रोसेस हामीले फेरि रिपिट गर्नुपर्छ मोस्ट नेगेटिभ एन्ट्री खोज्नुपर्छ अब यसमा त एउटा मात्र नेगेटिभ एन्ट्री छ -1/2 त्यो भएपछि हामीलाई प्रब्लम भएन अब रेशियो चेक गर्ने है सो नेगेटिभ एन्ट्री यो भइसकेपछि त यो y कलम जुन चाहिँ यो त पिभट कलम भइहाल्यो अब पिभट रो फाइन्ड आउट गर्नको लागि रेशियो चेक गर्ने 8/2 गर्दाखेरि आयो 4 8/2 गर्दा 4 आयो हैन त रेशियो अनि यतापट्टि हामीले यो 7/1/2 गर्दा कति आउँछ त 7 डिवाइड बाइ 1/2 गर्दा 14 आउँछ भनेपछि यहाँनिर 4 सानो भो 4 सानो भइसकेपछि यो 4 को सिधा यो हाम्रो पिभट कलममा जुन छ यहाँ 2 छ यो चाहिँ हाम्रो के भयो त पिभट एलिमेन्ट अथवा पिभट एन्ट्री भएर यहाँनिर भयो है त यसलाई अघि जस्तै हामीले फेरि ल्याङ्ग्वेजमा लेख्दियौ is -1/2 is the only negative entry is -1/2 is the only अब यसमा मोस्ट नेगेटिभ चेक गर्नै पर्ने एउटा मात्रै छ यसमा नेगेटिभ एन्ट्री y कलम is the pivot column भयो है त y कलम is the pivot column हामीले फाइन्ड आउट गर्यौं अनि त्यसैगरी हामीले फेरि रेशियो पनि चेक गर्यौं रेशियो चेक गर्दाखेरि 4 14 भन्दा सानो हो भनेपछि R रो चाहिँ के भयो त पिभट रो भयो हामीले पिभट रो पनि त पत्ता लगाउनु पर्छ नि त is pivot row R row is the pivot row and 2 हामीले त्यहाँनिर अघि सर्कल लागेको थियौ नि 2 is the pivot entry 2 चाहिँ अहिले के भयो त पिभट एन्ट्री भयो अब एकफेर हेरौं है त अगाडि फेरि अब हामीले पहिला त यो 2 लाई के बनाउनु पर्छ 1 बनाउनु पर्छ यो 2 लाई 1 बनाइसकेपछि यही कलममा भएको अरुलाई चाहिँ के बनाउनु पर्छ 0 बनाउनु पर्छ सो त्यसरी हामीले काम गरिसकेपछि मात्रै अनि लास्टको रोमा नेगेटिभ एन्ट्रीहरु हुन्छ कि हुँदैन चेक गर्नुपर्छ है त अब हामीले कसरी परफर्म गर्ने त त्यो अहिको टेबल हेरिकन परफर्मिङ अब हामीले R1 लाई R1/2 नै गर्नु पर्यो R1 चेन्ज टु R1 डिवाइड बाइ 2 गर्नु पर्यो R2 चेन्ज टु R2 माइनस 1/2 R1 त्यस्तै R3 चेन्ज टु R3 प्लस 1/2 R1 है त्यो चाहिँ यो R1 आइसकेकोलाई चाहिँ हामीले गर्ने है त पहिलेको R1 लाई हैन मैले एक स्टेप यहाँनिर सजिलो बनाउन खोजेको टेबल धेरै नबनाऊ भनेर कन्फ्युजन हुँदैन भने यु क्यान डु दैट अब हामीले अघि त के भएको थियो भन्दा यास को ठाउँमा याक्स चेन्ज भएको थियो
भने अहिले चाहिँ के हुने भयो त भन्दा y कलम पिभट कलम छ, r चाहिँ पिभट रो छ भनेपछि r को ठाउँमा चाहिँ के गर्नु पर्यो त y ले रिप्लेस गर्नु पर्यो। सो y हुने भयो यहाँ हुने भयो x। यतापट्टि त हाम्रो जे छ त्यही नै हुन्छ x y r s z अनि rhs। अब जहाँसम्म हट्छ होला, हटेन भने फेरि रेसियो ल्याउला हैन। एकखेर चेक गर्दै जाऊ। अब यसरी हामीले क्याल्कुलेट गर्दै जाँदा मैले सरल सल्युसनहरु मात्रै लेखिदिन्छु क्याल्कुलेसन गरेर है। आफूले राम्रोसँग क्याल्कुलेसन गर्ने, मैले अलरेडी क्याल्कुलेट गरिसकेको छु। 0 1 अनि 1/2 minus 1/2 0 4 भयो। अनि अर्को छ 1 0 minus 1/4 3/4 0 5 र लास्ट को छ 0 0 1/4 1/4 1 9। यति गर्दाखेरि अब हेरौँ त लास्ट रोमा, हामीले लास्ट रोमा हेर्यौं भने अब नेगेटिभ एन्ट्री छ त छैन है। सो all entries in the last row are non-negative लेख्न पाइयो नि त, त्यही लेख्दियो है। since all entries सबै एन्ट्रिजहरु चाहिँ के भयो पोजिटिभ आयो in the last row are non-negative भएपछि बल्ल सल्युसन अप्टिमल हुन्छ के non-negative। So optimal solution is obtained। Optimal solution is obtained। Optimal solution चाहिँ हामीले पायौं अब बल्ल लास्ट रोमा non-negative एन्ट्री भइसकेपछि पायौं। त्यही भएर म्याक्सिमम भ्यालु देयरफोर यसको हामीलाई म्याक्सिमम भ्यालु z को निकाल्नु भनेको थियो नि त। सो म्याक्सिमम भ्यालु अफ z कति आयो त यहाँनिर हेरौं त 9 आएको छ। अनि के हुँदाखेरि त भन्दाखेरि x equals to 5 र y equal to 4 यसको करेस्पोन्डिङ भ्यालु हेर्ने हो है त। when x equals to 5 and y equals to 4 x को करेस्पोन्डिङ भ्यालु 5 छ, y को करेस्पोन्डिङ भ्यालु 4 छ। एकपल्ट चेक गर्न सक्छौं हामीले, चेकिङ लास्टमा चेक गरेर हेरौं। सो म्याक्सिमम अफ z इक्वल्स टु हाम्रो त x plus y थियो, अब्जेक्टिभ फंक्सन त यसमा लगेर 5 plus 4 राख्दाखेरि कति आयो त 9 आयो। सो यही नै हाम्रो के भयो रिक्वायर्ड आन्सर भयो।